जसले एसडिएफ पार्टीलाई जीवित राखेर फेरि पनि एसडिएफ सरकारको घाम उदाउँछ भनेर विश्वास गर्ने, अनि सबैभन्दा बेसी आज अति आदरणीय सिङताम खाम्लुङ सिङताम कन्स्टिट्युन्सीका आमा बाउ दाजुभाइ दिदीबहिनी लगायत अति आदरणीय हाम्रा प्यारा पञ्चायतगण जसले सिटिङ गभर्मेन्टमा हो कि एसकेएम पार्टीमा सघाउनु हुँदै थियो, त्यहाँबाट त्याग गरेर आज हाम्रो मञ्चमा आउने यस्ता होनाहार र सत्य प्रेमी, सिक्किमको शान्ति प्रेमी, समृद्धि प्रेमी यस्ता अति आदरणीय पञ्चायतगण नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आउनुहोस्, चुनावी बिल्कुल त बजिसकेको छ, जित कसको छ त्यो त प्रत्यक्ष भयो होला नि। भन्नेहरूले गोली कता हो फोरफिटको कुरा गर्दैछन् अरे, तर एक दुई सौजना मेरा मान्छेले सघाउँदैछन् है उता गएर भोलिको दिनदेखि हेर्नु मेरै मान्छेहरूले गएर सघाए जस्तो गर्दैछन्, भोलिदेखि ढङ्गाली कसको हुन्छ याद गर्नु। हामीले सबैलाई प्रेमले जित्न सकिन्छ, डर देखाएर होइन है, धम्की दिएर होइन, आउनु पऱ्यो आउनु, नभए यो गरिदिन्छु त्यो गरिदिन्छु। अरे तपाईँहरूले भुल्नु हुँदैछ, खाम्लुङ सिङतामको जनता अति आदरणीय अति साधारण छन्, तर उहाँहरू यति विश्वस्त छन् कि हाम्रो खाम्लुङ सिङताम क्षेत्रको प्यारो छोरालाई हामी मनबाटै जिताइदिन्छ भनेर उहाँले प्रण गरिसकेको छ। त्यति मात्रै होइन, त्यति मात्रै होइन, हामी सिङताम खाम्लुङको जनताले जति पनि हामी भ्याउन सक्ने आफ्ना आफन्त सबै सबै साथीहरूलाई हामीले भनिसकेका छौँ। तपाईँहरू सोच्नु हुँदैछ होला खाम्लुङ सिङताम मात्रै होइन रे, यहाँबाट सल्केको आगो सिक्किम भरि गइसकेको छ। अलिक राम्रा शब्दहरू भाषणमा व्यवहार गरेर अलिक हाम्रा मान्छेलाई माया गर्ने कुरा गर्नु हो भने 2-400 भोट चाहिँ पाउँछौ होला, नत्र भने त्यो पनि खाली नै जाला है, याद गर्नु। हामी शान्ति प्रेमी हो, हामी सद्भावना प्रेम गर्छौँ, हामी कसैलाई डर देखाउने कसैलाई धम्की गर्ने हामी छैनौँ, हाम्रो व्यवहार छैन। हामी सबै सबैलाई जोडेर एकै सूत्रमा बाँधेर हामी काम गर्छौँ, हामी मुद्दाको कुरा गर्छौँ, हामी कसैलाई पर्सनली गाली गर्दैनौँ, हामीलाई पर्सनली गाली गर्नु मतलब छैन, अलिकति जसलाई खाम्लुङ सिङतामसँग एट्याचमेन्ट छैन त्यस्ताले गाली गर्छन् है सिङताम, यदि सिङताम खाम्लुङलाई माया गर्छौ भने सिङताम खाम्लुङले पाएको दुःखको कुरा गर, सिङताम खाम्लुङमा चाहिएको दुःखको कुरा गर, सिङताम कसरी अगाडि बढ्छ त्यो कुरा गर। सिङताममा फ्ल्यास फ्लड भएर गयो, रिलिफमा धेरै प्रकारको पक्षपाती भएको छ, धेरैजना हाम्रो नेपाली साथीभाइहरूले रिलिफ पाएको छैन हो कि होइन, अनि जसले जति पाउनुपर्ने थियो त्यो पनि पाएको छैन, त्यस्ता कुरा गर, भिक्टिम्सहरूको रियल आइडेन्टिफिकेसन गर, अनि तिनीहरूलाई उचित गर्नुपर्ने काम गर। अहिले पनि ट्रेड लाइसेन्स पाउन हामीले नगर पञ्चायतको ढोकामा गएर दण्डवत गर्नुपर्ने भुग्नुपर्ने स्थिति अहिले पनि भइरहेको छ कि छैन? जुन पार्टीले भोटर कार्ड देखाऊ ट्रेड लाइसेन्स लैजाऊ भनेर अहिले पनि सताइराखेको छ, यस्ता कुरा गर, यसलाई सल्भ गर। सिङताम बजारमा अहिले पनि पानीको यति समस्या छ, सिङताम बजारमा हो कि होइन, कति साह्रो पर्नेछ मानिसलाई, हाम्रो सिङताम खाम्लुङको जनतालाई डर नदेखाऊ, कसैलाई धम्की नदेऊ,
पानीको प्रब्लम सल्भ गर हजुर, पानीको प्रब्लम सल्भ गर, बिजुलीको कुरा गर, निरन्तर बिजुलीको कुरा गर, यस्तो गर्मीको मौसममा हाम्रा मान्छेहरू तडपिरहेको छन् त्यसको कुरा गर, अरे सिवरेज सिस्टमको कुरा गर, उदाङ्गै रहेका ती नालाहरूको कुरा गर, अनि विशेष गरी हेर्नुहोस् हामीले कुरा गर्नुपर्दा यहाँका इस्युका कुरा गर्नुपर्छ, अनि सिङताम बजारमा पार्किङको प्रब्लम छ त्यसको समस्याको समाधान गर, त्यो खटको झार छैन त्यसको कुरा गर, त्यो मुद्दा हट्टी जुन प्रकारले अस्ति फ्ल्यास फ्लडले गर्दाखेरि कति डिस्टर्ब भएको छ त्यसलाई रिलोकेट गर्ने कुरा गर, अनि हामीले गर्नुपर्दा सिङताम खानगुन भरिको रोडको कुरा गर्नुपर्छ, रोड कुनै रोड ठिक छ यस्ता कुरा गर, यस्ता कुरा गर, रोडलाई नयाँ बनाउने कुरा गर, अनि अहिले सिङताम खानगुनको धेरै जग्गामा पब्लिकको प्लेग्राउन्डसम्म पनि छैन त्यो कुरा गर, सिङताम खानगुनलाई समस्त रूपमा अगाडि सार्ने कुरा गर, अरे पहिरो गएर हाम्रो लेन्सलाई भएर पर सिरवानीमा कस्तो मिठो भइरहेको छ, सबै जमिन धसेर हो कि मान्छेको घरहरू फुटिराखेको छ, त्यसलाई बात गर्ने समाधान गर्ने कुरा गर, बर्डिङले गर्दाखेरि गएको छ मान्छेको घर पहिरो गएको छ त्यसलाई समाधान गर्ने कुरा गर, अरे सिङताम खानगुनभरि सुकुमवासी यति बेसी छन् तिनीहरूलाई ल्यान्डलेसलाई ल्यान्ड दिने कुरा गर, सेवा गर्नेहरू सिङतामा फ्ल्यास फ्लड भयो भने हामीले बहुत कुछ गर्यौँ भनेर बेडी लानेहरू आज गान्तोक बजारको बिचमा 14 तलाको बिल्डिङ कसैको बनिन 6 महिनामा बनिन्छ, तर त्यो पुल आज हेर्नुहोस् सिङताम बजारलाई पारिवारिक बनाउने तिनीहरूको पुलमा कसैको व्यक्तिगत स्वार्थ छैन, 14 तलाको बिल्डिङ बन्ने त स्वार्थ छ नि त हो, दुई चारजना मान्छेको स्वार्थको लागि काम गर्छौ तर जनताको हितको काम गर्ने कुरा गर, कुरा गर, गर्छौ भने सबैलाई फ्री मेडिकल ट्रिटमेन्ट हस्पिटलमा सबैलाई गर, अरे तिमीलाई भोट चाहिन्छ भोटर कार्डको मान्ने छ सबै भोटर कार्ड हुनेहरूलाई फ्री मेडिकल ट्रिटमेन्ट दिऊ, फ्री मेडिकल जति पनि यी मुद्दाहरू मैले भने यो लोकल कुरा हो, यहाँ हाम्रो व्यापारी दाजुभाइहरूले सबैभन्दा ठुलो चाहेको कुरा शान्ति छ, शान्ति छ, उहाँहरूले शान्तिले बिजनेस गर्न पाउनुपर्छ अनि इज्जतले बिजनेस गर्न पाउनुपर्छ, कसैलाई दण्डवाद गरेर बिजनेस होइन, कसैको कष्टमा आएर होइन, नमस्कार गरेर होइन, कुटाइ खाएर होइन, कुटाइ खाएर बिजनेस गरेर होइन, फर्स्ट क्लास सिटिजन भएर सबै हाम्रो व्यापारी दाजुभाइ दिदीबहिनी बाबामाहरूले काम गर्न पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ उहाँहरूले, उहाँहरू सुरक्षित छैनन्, म सुन्दैछु यहाँ दिन दहाडे हाम्रा व्यापारी दाजुभाइहरूले कुटाइ खाँदैछन् अरे, तर त्यसको सुनवाई भएको छ, हामीले यो पनि देख्नुपर्छ, उहाँहरूलाई न्याय दिनुपर्छ, सुरक्षा दिनुपर्छ, सरकारको यो दायित्व हो, यस्ता कुरा गर्नुपर्छ, बगम बुझ्ने कुरा होइन, ढाँट्ने कुरा होइन, अहिले पनि यो सबै गरेर पनि उहाँहरूलाई हामीले सुरक्षा दिन सकेनौँ, सम्मान दिन सकेनौँ भनेदेखि त यो त सरकारको बिल्कुल फेलियर हो, हामीले सबैलाई सुरक्षा दिन सक्नुपर्छ, सिक्किम अहिले असुरक्षित महसुस भइरहेछ, सिक्किममा शान्ति छैन, हामीले यसपटकको भोट हामी सिक्किमैको लागि दिनुपर्छ, सिक्किमको सुरक्षाको लागि दिनुपर्छ, सिक्किमको ओल्ड कानुनहरू बरकरार राख्नुको लागि दिनुपर्छ, सिक्किमको कानुनमा कुनै तलमाथि दिनुपर्छ, सिक्किमको भूमि एक मुठी पनि बेच्नु हुँदैन, सिक्किमको रिसोर्स नबेच्ने न भोट दिनुपर्छ, यसपटक सिक्किम बचाउनेमा भोट दिनु पर्छ, सिक्किम
सिक्किम बचाउने अभियानमा भोट दिनुपर्छ, हामी सबैले मिलेर सिक्किमको शान्तिको निम्ति भोट दिनुपर्छ। अरे सिक्किममा एसटिएफको पहिलोको जब सरकार बन्छ त्यसमा नयाँ सङ्कल्प छ, सिक्किमका हरेक रोड राम्रोसँग बनिन्छ, सिक्किमको पुनर्निर्माण प्राथमिकताको रूपमा दिएर प्रायोरिटीमा काम बनिन्छ, सिक्किममा टुरिज्मको काम बनिन्छ। अरे हाम्रो कस्ता कस्ता रमणीय स्थलहरू छन्, हाम्रो माथि रमिते ढुङ्गामा एसटिएफको सरकारको पालामा सेङ्सन भइसकेको थियो, रमिते ढुङ्गामा एउटा राम्रो खालको रमणीय स्थल तपाईँहरूलाई पुरा थाहा छ, तर त्यो पनि यो सरकारले गर्न सकेन। यस्ता धेरै छ, नाला प्रान्तमा हामीले टुरिज्मको कस्तो राम्रो काम गर्न सक्छौँ, डाङ्गामा कति राम्रो काम गर्न सक्छौँ, बेङथाङसीमा कति राम्रो काम गर्न सक्छौँ, काली खोलामा कति राम्रो फल्स बनाउन सक्छौँ, है क्याफेटेरिया राख्न सक्छौँ, रेस्टुरेन्ट राख्न सक्छौँ, कार वास राख्न सक्छौँ, होमस्टे बनाउन सक्छौँ, हाम्रा युवाहरूलाई त्यसै हामी मौका दिन सक्छौँ। हेर्नुहोस् यो विधामा हामीले काम गरेको छैन र काम गर्नुपर्नेछ। यो सरकारले यो चिजलाई प्राथमिकता दिएको छैन, सरकारले दुई चारजना मान्छेलाई अगाडि लाउने मात्रै काम गरेको छ, दुई चारजना मान्छे अनि व्यापारीहरू पनि, व्यापारीहरू पनि दुई चारजना मात्रै अगाडि बढेका छन्। ए साथीभाइहरू याद गर्नुहोस्, समस्त व्यापारीहरूको बजार सुकेको छ, हो कि होइन? गाउँमा खरेनी लागेको छ, गाउँमा खरेनी लागेको छ, गाउँमा व्यापार बन्द केही पनि छैन, गाउँमा पैसाको चलखेल छैन। त्यो त्यहाँ नभएपछि त्यसको रिफ्लेक्सन बजारमा हुन्छ, हाम्रो मध्यमवर्गीय व्यापारीहरू साना व्यापारीहरू त्यहाँहरू पुरा ठगिएका छन्, उहाँहरूको पैसाको रिफ्लेक्सन भएको छैन। दुई चारवटा परिवारका मान्छेहरूको नाम मिली यिनीहरूलाई हाम्रो सरकार आयो भने फोल्ने छैन। अब हेर्नुभन्दा हामी पनि निकै चोसिएका थियौँ, तर हेर्नुहोस् त आज के भयो, तिनै परिवारहरू अझै बाप रे बाप हजारौँ करोडका मालिक भए, हो कि होइन? आँखाको सामने छ है, मैले नाम भन्नु पर्दैन, नाम भन्नु पर्दैन। यस्तो चिज हामीले बन्द गर्नुपर्छ, सिक्किमेले न्याय पाउनुपर्छ, हाम्रो ठेका बिका हाम्रो मान्छेले पाउनुपर्छ, पाउनुपर्छ, यही हक र अधिकारको निम्ति हामीले लड्नुपर्छ। यसपल्टको भोट भने सिक्किमे युवाहरूको मौकाको निम्ति हामीले भोट हाल्नुपर्छ, बाबाआमाले हाम्रो युवा पिँढीलाई सोचेर भोट हाल्नुपर्छ, युवा पिँढीले उसको वर्तमान बनाउने कुरामा भोट हाल्नुपर्छ, भविष्यको कुरा त सुन्दैछ तर वर्तमानलाई शिविर बनाउने पनि भोट हाल्नुपर्छ। यसपटकको भोट भने बडा डिसाइसिभ भोट छ, च्यालेन्जिङ भोट छ, यस भोटलाई मात्र केवल सरकार परिवर्तन गर्ने नसोचेर समस्त सिक्किमलाई निर्माण गर्ने, सिक्किमलाई फेरि सुरक्षित बनाउने, सिक्किममा टुरिस्टहरू आउने यति साह्रो निराशजनक घटेको छ, त्यसलाई फेरि पहिलाको जस्तै विश्वासजनक विश्वसनीय, सिक्किममा जाँदा सुरक्षित छौँ, सिक्किममा शान्ति छ, सिक्किममा सबै प्रकारको राम्रो वातावरण छ भनेर विश्वास हराएको कुरालाई फेरि पुनर्बहाल गर्नुपर्नेछ, नत्र भने सिक्किमको टुरिज्म फेरि फस्टाउने छैन। यसपटकको भोटले त्यसलाई पनि निर्धारण गर्नेछ, यसपटकको भोटले सबैको मौका एउटा एक एकजना भोटरको निम्ति यसपटकको भोटले एसटिएफ 2.0 हो कि सङ्कल्पमा सङ्कल्प पत्रमा हरेक भोटरलाई एउटा एउटा मौका दिने, हरेक भोटरले केही पाउनुपर्छ भन्ने। मेरो तिनजना चारजना छोराछोरी छ, एकजना नोकरी पायो अरू बाँकी रह्यो भन्ने कुरा अब आउँदैन, सबले पाउनुपर्छ, सबले बराबर पाउनुपर्छ, सबैले काममा पाउनुपर्छ, सम्मानजनक दिनुपर्छ भन्ने इन्क्लुसिभ प्रोग्राम छ, इन्क्लुसिभ प्रोग्राम छ, मेगा इम्प्लोइमेन्टको कुरा छ। हरेक अहिले हाम्रो अति आदरणीय पार्टी प्रेसिडेन्ट महोदयको तर्फबाट मुखारविन्दबाट हामीले धेरै घोषणाहरू सुन्नेछौँ बुझ्नेछौँ अनि हामीले त्यसलाई मनन गरेर अगाडि गएर हाम्रो जति पनि यहाँ आज प्रत्यक्ष रूपमा आउनु भएको छैन उहाँहरूलाई हामीले बताउनु पर्नेछ। हाम्रोमा दिन कम्ती छ, चुनावको अब चार पाँच दिन मात्रै रहेको छ, चार दिन रहेको छ, यो चार दिन हामी एकदम जोरदार खट्नुपर्छ, सबैले एकदम आँखा खोलेर बस्नुपर्छ, कान खोलेर बस्नुपर्छ, बरु भोट निद्रालाई हामी एकपल्ट त्याग्नुपर्छ। तर हामी यसपटक एसडिएफको सरकार ल्याउनुपर्छ, ल्याइसकेका छौँ, ल्याइसकेका छौँ। एकपल्ट आफू आफैलाई ताली बजाउनुहोस्, तपाईँहरूको जोस, तपाईँहरूको जागरण, तपाईँहरूको इच्छा,
चिन्ता मात्र नभएर सिक्किमका सबै वर्गका मानिसलाई उत्साह र प्रेरणा दिनेछ, उत्साह र प्रेरणा दिनेछ। तपाईँहरूलाई प्रेरणाको स्रोत खोज्नु भएको छ, आउनुहोस्, हामी अरू 4-5 दिन एकदम खटेर काम गरौँ। एसडिएफको सरकार ल्याउनुपर्नेछ, सरकार ल्याएर होइन चाहिँ हाम्रो बाली लागिसकेको छ, त्यही बाली लागेको चरा मुसाले यताउता नखाओस्, हाम्रो नाश नहोस् भन्ने खालको हाम्रो कल्पना छ र यो विचार छ र यसमा हामीले अब गोठालो लाग्नुपर्छ। अब विपक्षीहरूको अरू कुनै रास्ता छैन, यति भव्यताको साथको मानिसहरू उपस्थित भएर यत्रो जोइनिङ भएपछि मान्छे त उहाँहरूसँग छैन। अब उहाँहरूको अरू अरू उपाय छ, पैसा बाँड्नु छ, के गर्नु छ, डर देखाउनु छ। डराउनु पटक्कै नहोस्, डर देखाउँदा केही हुँदैन, केही हुँदैन। भोलिको दिन उहाँको सरकारै आउँदैन, के चाहिँ डर देखाउनु हो? अनि आफै लुक्नु त होला नि, है देखाएको डर जति उयो आफै के सबै फर्किन्छ नि त, फर्किएपछि ऊ आफै त्यति कुराले डराउँछ र साह्रो पर्छ है साथी। त्यसले गर्दा नडराउनुहोस् व्यापारी साथीहरू, नडराउनुहोस्। तपाईँले इज्जतले जिउन पाउनुहुन्छ, यहाँ कसैले तपाईँलाई हात लाउने छैन है, कसैले हात, हाम्रो युवाहरू, हाम्रो साधारण सबै मानिसहरूले तपाईँहरूलाई बचाउनेछन्, जोगाउनेछन्। पुलिस जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, तपाईँले पनि निष्पक्ष रूपमा जनताको फरमा काम गरिदिनु होला, एडमिनिस्ट्रेसनलाई न्युट्रल रूपमा काम गर्नुहोला। म आग्रह मात्रै गर्न सक्छु, आज तपाईँहरूको विचार है तपाईँहरूलाई थाहा छ, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूले एडमिनिस्ट्रेसन चलाएको छ, तर त्यो जमिनी स्तरमा एउटा बिचको बाटोबाट चलिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। जति पनि हाम्रो जनता छ, साधारण जनता, उहाँहरूलाई दुःख नपाओस्, हामी सबै सिक्किने हौ र हामीले पनि बाटो पाउनुपर्छ, बोल्न पाउनुपर्छ, हाम्रो कुरा भन्न पाउनुपर्छ, हामीमाथि कुनै प्रकारको दबाब हुनु हुँदैन। यो पनि तपाईँहरूले ल एन्ड अर्डर इन्स्योर गरिदिनुहोस्, ल एन्ड अर्डर इन्स्योर गरिदिनुहोस् है। खुल्याम धम्की दिँदैछ, खुल्याम हाम्रो मान्छेलाई टर्चर गर्दैछन्, तर यो समयको खेल हो, 2-4 दिन गर्दै गर्नुहोस्, फेरि फर्किन्छ है। त्यसले गर्दा म तपाईँहरू सबै सबैलाई तपाईँहरूको जोसको निम्ति आज अरू धेरैवटा इस्यु चाहिँ मैले भन्नु पर्थ्यो, हामी विशेष गरेर यहाँ सिङताम खाम्दोङ, खाम्दोङ सिङतामको जनमानसलाई मात्रै होइन समस्त सिक्किमको जनमानसलाई अपिल गर्न चाहन्छौँ, सबै मिलेर हामी अपिल गर्न चाहन्छौँ। यसपटक एसडिएफको सरकार ल्याउनको निम्ति मतदान गर्नुहोस्। यसपटकको मतदान च्यालेन्जिङ मतदान छ, यसपटकको मतदानमा विधानसभामा मात्रै नभएर लोकसभामा पनि हाम्रो एकमात्र प्रार्थी पिडी राई सरलाई जिताउनुहोस् अनि सिक्किमको मुद्दाहरूलाई ज्वलन्त रूपले आफ्नो एक्सपिरियन्सले गर्दा हाम्रो लोकसभामा पनि उठोस्, उठ्न सक्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र सबैले मिलेर एकपल्ट काम गरौँ। तपाईँहरूले गरिरहनु भएको छ, अब अरू कुराहरू हामीले गर्दै जाँदा थुप्रो कुरा छ, थुप्रै कुरा छ, यहाँ के अरे लान्छन् लाउँछन् अरे हो कि, सरकारमा रहँदा रहँदै छोडेर हामीलाई धोका दियो भनेर तपाईँले एउटा कुरा याद गर्ने, 15 वर्ष मन्त्री रहँदा यदि एसडिएफ सरकारमा गडबड थियो भने त्यति बेला छोड्नेले छोड्न सक्नुपर्छ, पहिल्यै छोड्नुपर्छ, नहुँदा छोड्ने चाहिँ हो, त्यो चाहिँ नौकाबाजी हो, त्यो चाहिँ धोकेबाजी है, चिन्नु। रङ मन्त्री हुँदै फ्याट्टै यो ठिक भएन भनेर छोड्ने बाबुको छोरा चाहिँ तपाईँको एमएलए हो, सत्यको जहिले जित हुन्छ, सत्यको जहिले जित हुन्छ, सिक्किमको जहिले जित हुन्छ, शान्तिको जित हुन्छ, अशान्ति र यस्तो खालको पाखण्डीहरूको कहिले जित हुँदैन, याद गर्नुहोस्। हाम्रो सिक्किमको देवी देउराले पनि हामीलाई त्यस्तै आशीर्वाद दिन्छन्। बाबुआमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सबै सबैले मन बनाइसक्नु भएको छ, आउनुहोस् एकपल्ट फेरि हामी जोड गरौँ र नयाँ सङ्कल्पको साथमा नयाँ मत घोषणा हाम्रो जुन छ यसपटकको चुनावको निम्ति त्यो मत घोषणामा धेरै धेरै आकर्षक मुद्दाहरू छन्, हरेक डिपार्टमेन्टको निम्ति, हरेक वर्गका मानिसको निम्ति अगाडि बढ्नको निम्ति मौका र सुविधाहरूको उल्लेख गरेको छ, त्यो पनि अलिकति अध्ययन गर्नुहोला र हाम्रो अति आदरणीय पार्टी प्रेसिडेन्टको मुखारविन्दबाट ती कुराहरू
शान्ति रूपले सुनेर बुझेर चिन्तन गरेर त्यही कुरा सर्वसाधारण सबै सबैलाई बताइदिनु होला। र अन्तमा फेरि तपाईँहरूले यस्तो जोस र जागरको साथमा आज आइदिनुभयो, सर्ट नोटिसमा आउनुभयो, यस्तो प्रकारले आउनुभयो, दुःखले सुखले भोक्दै आउनुभयो, तर पनि तपाईँहरूको जोसमा कम्ती भएको छैन। तपाईँहरू सबै सबैलाई म दण्डवत गर्न चाहन्छु मेरो तर्फबाट अनि यसले पार्टीको तर्फबाट, अनि विशेष गरेर अन्तमा जसले पनि यस्तो क्रिटिकल टाइममा होइन हाम्रो एसकेएम पार्टी मन परेन, त्यो त ढटुवा पार्टी रहेछ, ढाँटको मात्रै रहेछ, दिनै पिछे ढाँटको रहेछ भनेर त्यो पार्टीलाई त्यागेर फेरि एसकेएम पार्टीमा यसरी आउनु भएको छ, सामेल हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक सबै सबैलाई नमन गर्न चाहन्छु। अनि अति आदरणीय पञ्चायतगण जसले यो समयमा हिम्मत गरेर हाम्रो पार्टीलाई माया गरेर विश्वास गरेर आउनु भएको छ, उहाँहरूलाई पनि म कोटि कोटि धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु। एकपल्ट उठेर उहाँहरूको निम्ति एकपल्ट जोरदार तर उहाँहरूलाई थाहा छैन पञ्चायतहरू अति आदरणीय उता बस्नु भएको छ तर काम चाहिँ कस्तो गरिरहनु भएको छ त्यो पनि हामीलाई थाहा छ। तपाईँहरू नसुर्ताउनुहोस्, ढङ खानी कता हुँदैछ बुझ्नु भयो होला है, धेरै पनि भन्छ अलिकति माया गरेर भाषणमा शालीनता शब्दको साँचो प्रयोग राम्रो प्रयोग र माया गर्नुभयो भने अलिकति ढङ खानी हुन र बच्नुहुन्छ होला है, दुई चार सौ भोट पाएर। त्यति मात्रै म भन्न चाहन्छु, यो खामदुङ सिङताङ हो, यहाँ हरेक खामदुङ सिङताङको मान्छेको सेन्टिमेन्ट छ र खामदुङ सिङताङको छोरालाई अपार भोटले तपाईँहरू जिताउनुहुन्छ मलाई थाहा छ। यसै गरी एसकेएमको लोकसेवाको पार्टीलाई पनि तपाईँले बहुत मतले तपाईँहरूले भोट दिनुहुन्छ यस समष्टिबाट, मलाई पुरा विश्वास छ। र यस समष्टिदेखि बाहेक अप्रत्यक्ष रूपमा सिक्किमभरि ज जसले सुन्नु भएको छ उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, यसपटकको चुनाव भनेको हाम्रो इज्जतको पनि चुनाव हो, सम्मानको चुनाव हो, छोराछोरीको भविष्यको चुनाव हो, सिक्किमको सुरक्षाको चुनाव हो, शान्तिको चुनाव हो। फेरि केशव सापको तपाईँको केस दोहोरिनु हुँदैन सिक्किममा, फेरि पदकको केस दोहोरिनु हुँदैन, फेरि कुनै विद्यार्थी कलेजबाट निष्कासित हुँदैन, फेरि पनि अति आदरणीय हाम्रा भयोवृद्ध नागरिकहरूमाथि एट्याक प्राणघात हुनु हुँदैन। तपाईँहरू अति आदरणीय जनसमुदाय, तपाईँहरू यस चुनावको निर्णायक घडीमा तपाईँहरू न्यायाधीश जस्तै हो, तपाईँहरू जज जस्तै हो, फैसला लेखेर कलम ठ्याक्क पार्नुहोस्, यति अङ्ग चाहिँ ठक्कै छाताको चिनोमा जिताउनुहोस्। यति भन्दै मेरा कुराहरू हुन त अरू धेरै कुरा गर्न बाँकी थियो तर पनि यो समयको अभावले गर्दा अनि मौसमको प्रभावले गर्दा अनि रुलिङ पार्टीको दबाउले गर्दा पनि है सबै कुराले गर्दा तपाईँहरू सबै सबैलाई हगि फेरि पनि म आन्तरिकबाट फेरि पनि म हगि तपाईँहरूलाई सबै आँट जागर जोस सबै लगाउने अपिल गर्छु र चुनावमा सबै सबैलाई आफ्ना आफन्तलाई सबैलाई बोलाएर सुन्नुहोस् है, हामी त जितिहालेका छौँ नि, पर्दैन मेरो छोरो नाति उता पर पर छ, होइन आउनुहोस् यसपल्ट सङ्केत दिनुहोस्, जस्तो नियर टु 100% भोटिङ गर्नुहोस्, सबैले बोलाउनुहोस् आफ्ना आफन्त सबैलाई बोलाउनुहोस्, एकदम हामीलाई ल्यान्डस्लाइड भिक्ट्री गराउनुहोस्, ल्यान्डस्लाइड भिक्ट्री गराउनुहोस्, मत त्यसरी दिनुहोस् र सबै सबै लोकसभा अनि विधानसभा दुवै हो कि उसमा हामीलाई जिताउनुहोस् र तपाईँहरूको काम हामी गर्छौँ, सिक्किमेको निम्ति हामी काम गर्न आएको छौँ, सच्चा सिक्किमेको हितले काम गर्न आएको छौँ, व्यक्तिगत स्वार्थमा हामी आएका छैनौँ र त्यसले गर्दा तपाईँहरूले फेरि पनि तिन चार दिन खटेर बाबुआमाहरूले छोराछोरीले अल्छी गर्दै भयो उठ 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 जाँदा जाँदा गाउँमा हेर भनेर गाउँ छोडेर होइन आफ्नो आफ्नो वार्डमा बसेर अब काम गर्नुपर्छ है, अब हामी भिड बढाएर घुम्नु होइन आफ्नो आफ्नो वार्डमा बसेर अब काम गर्नुपर्छ र एकदम एकदम उहाँहरूको कुनै पनि क्रियाकलापहरूले बन्द गर्नुपर्छ, उहाँहरूले अरू डाइरेक्ट प्रोसेसहरू गर्छन् ती सबै सबैलाई हामीले बन्द गर्नुपर्छ भन्ने म निवेदन पनि राख्दछु।